Welcome to the online virtual class organized by Education Department of Tarkesur Municipality. It's me, Deepak Bhandary, all the way from Mega Public School situated at Tarkesur 8, Santitol, Kathmandu. Today, I'm lecturing on the subject matter classification of elements for class 9. So that the topic of my presentation slide that will be regarding about the Aufbau Principle, about the chemical bonding. On the basis of it, we'll be discussing about the electrovalent or the ionic compound, covalent bond or the coordinate bond. So on the basis of these parts, we'll be elaborating these concepts in a very minute way so that my students could be able to understand in a very base level. So what do you mean by the Aufbau principle, how the Aufbau principle develops? So I want to basically focus on these subject matters. So Aufbau, that basically is derived from the German word which means building up. भाइ बहिनीहरु यहाँ राम्रोसँग हेर्नुस् त अफबाउ प्रिन्सिपल को बारेमा हामीले इलस्ट्रेसन गर्न गइरहेका छौं जसलाई हामीले भन्ने गर्छौं अफबाउ भन्ने बित्तिकै यो जर्मन वर्ड हो जहाँबाट डिराइभ भएर आएको वी कॉल इट एज अ बिल्डिङ अप सो अफबाउ प्रिन्सिपल कसरी स्टेट भयो कसले प्रपोज गर्यो भन्ने विषयमा पनि हामी यसको बारेमा डिस्कसन गर्छौं दैट वाज प्रपोज्ड बाइ द that was proposed by the Wolfgang Pauli and Neil Bohr in the early 1920s. अब यसको अफबाउ प्रिन्सिपल डेभलप गर्ने स्टेट के छ भन्दा लोअर एनर्जी लेभलबाट ऑर्बिटल्सहरुमा फुलफिलमेन्ट इलेक्ट्रोन्सहरुको फुलफिलमेन्ट गर्दै हायर एनर्जी लेभलमा त्यही अनुसार हामीले इलेक्ट्रोन्सहरु फुलफिलमेन्ट गर्नुपर्ने हुन्छ भनिसकेपछि सो अफबाउ प्रिन्सिपल स्टेट्स दैट व्हेन इलेक्ट्रोन्स अर्गनाइज themselves in different energy cells or orbits then they occupy the lower energy cells at first. They occupy the lower energy cells at first and generally makes their way to the higher energy level. भनिसकेपछि लोअर एनर्जी लेभलबाट जबसम्म हामीले इलेक्ट्रोन्सहरु ऑर्बिटल्समा फुलफिलमेन्ट गर्दैनौ तबसम्म हामी हायर एनर्जी लेभलमा जान सक्दैनौ सो भनिसकेपछि यो कुरा एकदमै बुझ्न जरुरी छ जब हामी अफबाउ प्रिन्सिपलको बारेमा केही कुरा बोल्न गइरहेका छौं त्यसको बारेमा बोल्नु भन्दा पहिला एनर्जी लेभल्सहरु कुनै पनि ऑर्बिटल्सहरुमा फुलफिलमेन्ट गर्दै जाँदा इलेक्ट्रोन्सहरु फुलफिलमेन्ट गर्दै जाँदा सो सुरुवाती फेजको ऑर्बिटल्समा फुलफिलमेन्ट नभइकन दोस्रो ऑर्बिटल्स p मा पनि जाँदैन d मा पनि जाँदैन र f मा पनि जाँदैन सो फर्स्ट अफ अल द s orbitals must have to be fulfilled and then that will be passed it into the p d and f. So what are the important things to remember while writing the Aufbau principle? So Aufbau principle गर्दै गर्दाखेरि हामीले के चीजमा बढी ध्यान दिनुपर्ने हुन्छ भन्ने विषयमा चाहिँ I am discussing about it. So कुनै पनि हामीले 1s 2s twice p भनेर लेख्दै गर्दा हामीले कहिले पनि स्पेसिङ पनि दिनु हुँदैन कमा पनि दिनु हुँदैन सो नर्मली हामीले लेख्ने भनेको 1s 2s कुनै पनि स्पेस नछोडिकन लेख्ने गरिन्छ सो हेर्नुस् त भाइ बहिनीहरु नेभर पुट द स्पेसेस बिट्विन द डिनोटेशन्स अफ द ऑर्बिट्स एन्ड द ऑर्बिटल्स सो इट शुड नेभर बी रिटन लाइक 1s so space twice s space twice p गरेर कहिले पनि लेख्नु हुँदैन and neither it can be written as 1s twice s twice p यसरी पनि लेख्नु हुँदैन तर लेख्ने माध्यम के हो भने it should always be written like अब कुनै पनि स्पेसिङ छोडिएको छैन यहाँ हेर्नुस् त भाइ बहिनीहरु 1s twice s twice p यसरी नै लेख्नु पर्छ यदि हामीले यस्तो तरिकाले लेखेनौ भने यो टाइममा that you have been configuring or electronic configuration गर्दै गर्दा wrong हुन्छ. So after writing the sequence of the energy levels according to the Aufbau principle, one has to arrange the energy levels again according to the ascending order of the cells, irrespective of the energy. हेर्नुस् त यहाँ भाइ बहिनीहरु, so vanadium 23 को लागि
यहाँनिर हामीले अर्बिटल्सहरु स्पेसिफाई इलेक्ट्रोनिक कन्फिगरेसन स्पेसिफाई गर्दै गर्दा यो माथिपट्टि गरिएको पार्टहरु नमिलेको कारणले गर्दा हामीले यो पार्टलाई यसरी हेर्नुस् त यहाँ भाइ बहिनीहरु थ्राइस p को पार्टबाट हामी डाइरेक्टली जम्प गरेर हामी यहाँ के भइरहेको छ सुरुमा 4s अर्बिटल आइरहेको छ त्यसपछि थ्राइस d अर्बिटल आइरहेको छ भनिसकेपछि यो कन्फिगरेसन गरेको रङ भएको कारणले गर्दा हामीले गर्नुपर्ने माध्यम भनेको हामीले यो तलपट्टि दिएको कन्फिगरेसन गर्नुपर्ने हुन्छ जहाँ थ्राइस d अनि बल्ल 4s को कन्फिगरेसन आउँछ त्यसरी नै हाम्रो एनर्जी अर्बिटल्सहरु हाम्रो त्यही अनुसार मुभ भइरहेको हुन्छ अब हेर्नुस् त यहाँ भाइ बहिनीहरु अब हामीले इलेक्ट्रोनिक कन्फिगरेसन अपाउ प्रिन्सिपलको माध्यमबाट हामी के कसरी गर्न सक्छौं भन्ने विषयमा हामी यहाँनिर मैले देखाउन गइरहेको छु जसमा s अर्बिटल्सहरु फुलफिलमेन्ट गर्नको लागि दुईटा इलेक्ट्रोन्स भए पुग्छ त्यो भनेको काफी हुन्छ p orbitals that will be 6 d 10 and f equals to 14 अब यहाँनिर गर्दै गर्दा यस्तो सिक्वेन्सबाट हामीले अर्बिटल्सहरु जेनेरेट गर्नुपर्ने हुन्छ दिस आर द सिक्वेन्स अफ एनर्जी सेल्स ग्रेजुअली अकुपाइड बाइ द इलेक्ट्रोन सो हामीले कुनै पनि इलेक्ट्रोन्सहरु लिएर जाँदै गर्दा कहिले पनि हामी यस्तो गरेर फेरि यसलाई यसरी लिएर आएर यसरी घुमाउनु हुँदैन 1s 2s 3s twice p कहिले पनि गर्नु हुँदैन यो हाम्रो एनर्जी अर्बिटल्सहरुको मुभमेन्ट हुने भनेको यस्तो गरेर यस्तो तरिकाले फेरि यस्तो तरिकाले जसरी मैले यहाँनिर डिनोटेसन गरेको छु त्यही तरिकाले नै डिनोटेसन गर्नु पर्ने हुन्छ अदरवाइज तपाईले कन्फिगरेसन गर्नुभएको इलेक्ट्रोनिक कन्फिगरेसन दैट विल नॉट बी करेक्ट सो भनिसकेपछि अब यसैको आधारमा हामीले कसरी लेख्ने त अथवा हाइड्रोजनको लागि हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो भने अब यसको लागि s = 2 हो भन्ने बित्तिकै हामीले 1s2 लेख्न सक्छौं त त्यसको लागि हामीले एटोमिक नम्बर हेर्नु पर्ने हुन्छ एटोमिक नम्बर कति हुन्छ भाइ बहिनीहरु हाइड्रोजनको 1 हुन्छ भने अब हामीले यहाँ लेख्ने भनेको 1s अनि त्यसको माथिपट्टिको टपमा 1 लेख्नु पर्ने हुन्छ जसलाई हामीले 1s1 भनेको हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दै गर्दा हामीले हाइड्रोजनको लागि 1s1 लेखिन्छ न कि हामीले 1s2 लेख्दै गर्दा जसको s को भ्यालु 2 हो भनेर भन्ने बित्तिकै 1s2 लेखियो भने दैट वुड बी इनकरेक्ट त्यस्तै मैले एक्जाम्पल्सहरु भन्नुभन्दा पहिला कसरी हाम्रो अर्बिटल्सहरुको मुभमेन्ट हुन्छ भन्ने विषयमा मैले यहाँ देखाइरहेको छु भाइ बहिनीहरु यहाँ हेर्नुस् त 1s फेरि ट्वाइस s मा जान्छ फेरि ट्वाइस p थ्राइस p 4s त्यस्तै जस्तो यही कन्फिगरेसन हामीले यसरी नै गरेको हो हाम्रो कहिले पनि मुभमेन्ट अफ इलेक्ट्रोन्सहरु माथितिर जाँदैन हाम्रो माथिबाट तल झर्दै फेरि माथिबाट फेरि तल आउँछ यसरी नै मैले कन्फिगरेसन गरेर यहाँनिर देखाएको छु दिस आर द सिक्वेन्स अफ एनर्जी सेल्स ग्रेजुअली अकुपाइड बाइ द इलेक्ट्रोन्स अब एलिमेन्ट्स दैट डेभिएट फ्रम अपाउ प्रिन्सिपल अब अपाउ प्रिन्सिपल जुन जेनेरेट भएर आइरहेको छ अब त्यो के सबै चीज अपाउले गरेको प्रिन्सिपलको आधारमा सेटअप भएको छ त भन्ने विषय पनि उक्किन सक्छ त्यो भएको कारणले गर्दाखेरि हाम्रो के छ भन्दा 21 देखि 30 सम्मका एलिमेन्ट्सहरुलाई हामीले स्पेसिफाई गरेर हेर्ने हो भने द बिलोंग्स टु द डी ब्लक एलिमेन्ट्स तर हामीले यहाँनिर क्रोमियमहरु 24 भनेर राख्दै गर्दा यहाँनिर हेर्नुस् त भाइ बहिनीहरु जसरी हामीले यहाँनिर इलेक्ट्रोनिक कन्फिगरेसन गरेको छ दैट इज 2 2 4 4 6 10 10 12 12 6 18 19 20 20 + 4 = 24 तर यहाँ गरिएको आधारमा त खासमा त मिल्नु पर्ने हो नि तर त्यो मिल्नु पर्ने हो भनेर भन्दैमा हामीले के भनिरहेका छौं भने एलिमेन्ट्स दैट डेभिएट फ्रम अपाउ प्रिन्सिपल सो त्यो अपाउ प्रिन्सिपलले भनेको आधारमा यो नमिलेको कारणले गर्दा हामीले यो डेभिएसन के हो त भन्ने विषयमा हामी पढ्न गइरहेका छौं हामीले भन्न गइरहेका छौं बुझ्न गइरहेका छौं अब हेर्नुस् त यहाँ भाइ बहिनीहरु जब यो हाम्रो 4s बाट थ्राइस t 4 मा आइराको छ 4s2 बाट थ्राइस t 4 मा आइराको छ सो यसले स्टेबिलिटी गेन गर्न सकेन स्टेबिलिटी गेन गर्न नसकेको कारणले गर्दा हाम्रो इलेक्ट्रोन्सहरु यहाँनिरबाट 4s2 को इलेक्ट्रोन्स हाम्रो डेभिएट भएर एउटा इलेक्ट्रोन्स यहाँनिर d अर्बिटल्समा फुलफिलमेन्ट गर्नुपर्ने हुन्छ जसमा थ्राइस t या 5 को कुरा छ थ्राइस t 5 अर्बिटल्स भनेको हाम्रो स्टेबिलिटी गेन गर्नको लागि महत्त्वपूर्ण भूमिका यसले खेल्ने भएको कारणले गर्दा हाम्रो क्रोमियम 24 मा यो कन्फिगरेसन हामीले युटिलाइज गरेको अब यही कपरको लागि पनि त्यही छ
सो यसको लागि पनि त्यही छ सो भनिसकेपछि जुन जुन हाम्रो पोर्सन अनुसार हाम्रो इनकरेक्ट फर्ममा गइरहेको छ त्यसलाई हामीले करेक्सन गर्ने माध्यम मैले यहाँनिर बताइदिएको छु सो यसलाई एकचोटि हेर्नुहोस् भाइ बहिनीहरू एकचोटि राम्रोसँग निहालेर हुन त अब यो एक्जामको लागि त्यति इम्पोर्टेन्ट नहोला व्हेन इट कम्स टु दि हायर लेभल अफ स्टडिज गर्दै जाँदाखेरि अब यो किन क्रोमियम चाहिँ किन यो चाहिँ इनकरेक्ट फर्ममा गयो अथवा कपर किन इनकरेक्ट फर्ममा गयो भन्ने विषयमा अझ डिटेल रूपमा हामीले पढ्नुपर्ने हुन्छ सो हाम्रो यहाँ थ्राइस टी 5 थ्राइस टी 10 को जुन पार्ट छ यसलाई हामीले स्टेबिलिटी गेन गर्नको लागि s अर्बिटल्सबाट जम्प गरेर हामीले d अर्बिटल्समा फुलफिलमेन्ट गराइएको सो एक्जाम्पल्सहरु मैले अघि नै बताइदिसकेको छु हाइड्रोजनको 1 किन हामीले 1s2 लेखेनौं 1s1 किन लेख्यौं भन्ने विषयमा मैले यहाँनिर बताइदिसकेको छु हिलियमको 2 हो भने अब बल्ल हामीले यहाँनिर डुप्लेट स्टेटमा यसले फुलफिलमेन्ट गर्यो 1s2 को पार्ट भयो त्यसैगरी लिथियम 3 हो भने 1s2 फेरि त्यसमा ट्वाइस s2 लेखिदैन ट्वाइस s1 नै लेख्नु पर्यो किनभने त्यसको एटोमिक नम्बर जम्मा 3 हुन्छ है त्यही तरिकाले मैले यहाँनिर आर्गन 18 सम्मको पार्टहरु यहाँनिर देखाइदिसकेको छु भनिसकेपछि मैले छोटो छोटो तरिकाले यहाँनिर मैले बताइदिसकेको छु अब डिटेल रूपमा हामीले अब यसलाई कसरी गरिएको के गरिएको अब तपाईहरुले यस्तो तरिकाले देखाउनु भयो भने कहिले पनि झुकिदैन अब यो अबभ प्रिन्सिपललाई ख्याल गर्नुपर्ने कुरा के हो भने मैले अघि नै सुरुमै के बताइसकेको छु भने लोएस्ट एनर्जी लेभलबाट हामीले इलेक्ट्रोन्सहरुलाई फुलफिलमेन्ट गर्दै हामीले हायर एनर्जी लेभलसम्म पुर्याउनु पर्छ भन्ने विषय मैले जोड्दै गर्दा हाइड्रोजनको कुराकानी गर्दा यहाँनिर किन 1s फेरि ट्वाइस s ट्वाइस p किनभने हाम्रो इलेक्ट्रोन्सहरु फुलफिलमेन्ट गर्दै गर्दा यसमा जम्मा एउटा मात्र इलेक्ट्रोन्सहरु भएको कारणले गर्दा हामीले एउटा इलेक्ट्रोन्सको लागि यहाँनिर फुलफिलमेन्ट गर्ने सिक्वेन्स देखाइएको सो त्यसको लागि मैले यहाँनिर के गर्नु पर्यो यसको लागि 1s1 आउने भयो अब हिलियमको हेर्नुस् त भाइ बहिनीहरु दुईटा इलेक्ट्रोन्सको फुलफिलमेन्ट हुन्छ एउटा माथि एउटा तल अब यसको के भयो इलेक्ट्रोन्सहरु फुलफिलमेन्ट भयो त्यो भनेको डुप्लेट स्टेटमा गयो भनिसकेपछि अब यसले स्टेबिलिटी गेन गर्यो यसको मतलब के हो भने यसलाई हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दै गर्दा 1s2 हुने भयो जसमा मैले के भनेको छु भने s = 2 हुन्छ p = 6 हुन्छ अब हेर्नुस् त यसमा दुईटा हुन्छ यसमा पनि दुईटा इलेक्ट्रोन्सको फुलफिलमेन्ट हुन्छ यसमा पनि दुईटा इलेक्ट्रोन्सको फुलफिलमेन्ट हुन्छ त्यसको मतलब के हो भने p = 6 हो अब यो मैले सबै चीजहरु यसरी डिटेलमा बताउन थाले भने मेरो I could not be able to extend my chapter so that look at sincerely so that I'll be giving you time to visualize this part so I could not be able to elaborate all of these parts so look at this from what I have told to you अब यो अबभ प्रिन्सिपल कार्बन अब यो हन्स रुलको बारेमा पनि मैले धेरै कुरा बताउन चाहिन किनभने यो लोएस्ट एनर्जी कन्फिगरेसन इज द वन इन व्हिच द म्याक्सिमम नम्बर अफ द अनपेयर्ड इलेक्ट्रोन्स आर डिस्ट्रिब्युटेड अमंगस्ट द सेट अफ डिजेनरेट ऑर्बिटल्स यो भनेको हन्स रुलको बारेमा पनि तपाईहरुले खासै एलाबोरेटेड फर्ममा पढ्नु पर्दैन त्यो भएको कारणले गर्दाखेरि I could not be able to generate my extension of the topic over there यो पनि त्यही नै हो मैले यहाँनिर बताइदिसके न्यूनको z = 10 गर्दै गर्दाखेरि यसरी फुलफिलमेन्ट गरेर 1s ट्वाइस s र ट्वाइस p अर्बिटल्समा फुलफिलमेन्ट गर्नुपर्ने हुन्छ यहाँनिर तपाईले हेर्नु भयो भने यहाँनिर कस्तो तरिकाले सिक्वेन्सहरु गइरहेको छ भने यहाँनिर हाफ फिल्ड अर्बिटल्स फेरि गयो अनि त्यसपछि फुलफिलमेन्ट गर्दै जानुपर्ने हुन्छ So new को पार्ट पनि त्यही भयो 1s2 ट्वाइस s2 ट्वाइस p6 6 7 8 9 10 that means outermost orbit मा यसले भ्यालेन्स इलेक्ट्रोनहरु फुलफिलमेन्ट गरिसकेछ भनिसकेपछि न्यून इट कम्स एज अ इनएक्टिभ स्टेटमा आउँछ भनेपछि स्टेबिलिटी गेन गरिसक्यो So sodium, argon, these are the same thing. So above principle I follow गरेर that's the 20 सम्मको पार्टमा हाम्रो भाइ बहिनीहरुलाई इम्पोर्टेन्ट हुन सक्छ rather than the elements z = 21 to 30 that has been occupied the d orbitals so I think it's not necessary to extend my extension of the topic over there so यहाँनिर तपाईहरुले सामान्य z = 24 z = 30 को लागि बुझ्नु भयो भने that would be much more enough अब के हो त हाम्रो कस्तो खालको डेभिएशन्स अबभ प्रिन्सिपलले डेभिएसन गरेको छ अघि मैले भने सुरुमै भनिसकेको छु यहाँनिर np3 np6 सो d10 को पार्टहरु आइरहेको छ भने हामीले स्टेबिलिटी गेन गर्नको लागि हाम्रो ग्यास अर्बिटल्सबाट d अर्बिटल्समा जम्प गरिएको हो भनेर मैले जुन कुरा भनिसकेको छु that comes after the deviations of above principle त्यो मैले एक्सटेन्सन गरेर भनिसकेको छु I have already been explaining about it some elements do not follow the general rule of above principle because for such elements the stability
is determined by the presence of either a half filled or fully filled orbitals. यो कुराहरु यही चीजमा नै आउँछ. सो जुन चीजहरु तपाईहरुले देखिरहनु भएको छ यो चीजहरुमा हामीले राम्रोसँग इलाबोरेट गर्यौं भने यो चीजहरु हामीले यसैको आधारमा बुझ्न सक्छौं. अब गयो